के हो यो डबल ओभरटेक गर्न नहुने यसरी बाइकले यसले अति छिटो फाल्यो यार तैट भएर बिल्ला भयो त टेलसेल केही रहन्छ हाइट ल ठिक छ स्टोन बाइक जस्तो भएछ यो त ठ्याक्क चल्छ अनि होला नचलाम हाइट ठ्याक्कै बिचमा छ भने गोप्रो खस्थ्यो भने त म त के गर्ने होला त यो पुलमा चाहिँ धेरै कपल्सहरू हुने रहेछ होइन त्यो कारणले गर्दा चाहिँ मुख छोपिरहेको मान्छेहरू ओए गाई हेलो एन्ड व्हाट्सअप एभ्रीबडी दिस इज अस्नप हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है अहिले चाहिँ म सुकेधारामा छु अनि अहिले भने चाहिँ म टक्क लाएर फेरि बाँसबारीतिर गएर आएको अनि भयो भने आज बनेपातिर गइन्छ अबदेखि चाहिँ खत्रै युट्युबमा यस्तो एक्टिभ हुन्छ होइन योपालि चाहिँ म मोनिटाइज गरेरै छोड्छु यो वर्ष चाहिँ नभनौँ जस्तै ल अब आजदेखिको 365 डेजमा बाइक पनि मैले 3-4 दिनपछि निकालेको रमाइलो लगाइरहेको छु चलाउनलाई सो बाँसबारी जाऊँ काम जगाम अनि फेरि भेटौँला नयाँ डे नयाँ ब्लग भर्खरै म चाहिँ उता पुरा आएँ यो गाडीले बाटै छोडाएन आइदिएँ एम्बुलेन्सलाई बल्ल छोड्यो अब टक्क लाएर हामी चाहिँ अनिस्टामा दुई दाजुभाइ टक्क लाएर बनेपा जान्छौँ अनि त्यहाँ गएर मेरो निप्याड छ क्या धेरै लडियो नि त अनि घाउभरि घुँडाभरि स्क्राच छ क्या मेरो पुरै अनि त्यही कारणले गर्दा चाहिँ निप्याड लाएर हिँड्ने अब जहाँ हिँड्दा नि जानु न कस्तो छ मान्छेहरू आफ्नै तालमा हुँदो रहेछ अनि कहाँ क्रस गरोस् त हामी चाहिँ ट्याक्क लाएर जडीबुटी चोक आइसक्यो सबै घरसम्म गएर सबै गरेर अनि हामी चाहिँ अहिले बनेपातिर गइरहेको दुईजना मात्र कोहीहरू नआउने रे के छ ओए ग्रिन लाइट सेट के हो यो त्यही भने यस्तो यो बिचमा नराख्नु पर्ने अरे यसरी अस्ति झन्डै मान्छे लडिदिरहेको ठोकेर एउटा उमा के अरे बाइकमा एफजेडबाट गइरहेको थियो होइन उहाँ त्यसमा ठोकिदिएर क्या एउटा गाडी अगाडि हिँडिरहेको थियो त्यो पछाडि हिँडिरहेको थियो त्यसकै पछि हिँडिरहेको थियो गाडीले सट्टा काट्दियो उता ठोकिदिएर अहिले त्यो मेन्टेन गर्न राख्यो होला अझ यतासम्म छ क्या हावा हुन्छ नि बट ठाउँ कस्तो कुचुको भइसक्यो हेर न ठाउँ कत्रो सानो भइसक्यो बाइक पनि अहिले सुपर फाइन कन्डिसनमा छ हेर्नु न बाटो कत्रो सानो भइसक्यो यो बाटो बिचमा हिँडेको डबल ओभरटेक गर्न नहुने यसरी बाइकले सेट यसले त हान्यो भने त कहाँ पुग्छ होला हामी त ट्याक्कै गाउँकै आएको जस्तो फिलिङ आएर आयो क्या ओए त्यहाँ अगाडि त खत्रै बनाएछ त पहिला त कस्तो उ थियो फ्लटिङ बनाइसकेको छ यार पहिला यस्तो स्ल्यान्डेड थियो एरिया म देखाउँछु एकछिन है त पहिलाको भ्युअर्सहरूले थाहा होला यहाँ कस्तो थियो भनेर ल हेर्न खत्रै प्लटिङ बनाइसकेको छ यहाँनिर हाइट बवाल लास्ट इयर पुरै त्यो उ थियो क्या केही पनि थिएन माटो मात्र थियो यहाँ अझै स्ल्यान्डेड थियो सम्माया चाहिँ हल्का अनि बनाएछ खत्रै पलासे भन्ने ठाउँमा आइपुग्यो शिवजी रक्षा गर यहाँ जहिले ढोग्ने बानी छ मेरो चाहिँ ठ्याक्क त्यहाँनिर छ क्या छोटो मिठो हाइवे राइड जस्तै भयो इभिनिङ राइड ढिला ओभरटेक गर्छन् क्या मान्छेहरू कहाँ त्यहाँ पुलमाथि कताबाट जाने हो र सोधेर जाउँला नि त त्यहाँ माथि चढ्ने रे प्याक छ जस्तो छ त्यहाँनिर गइन्छ ओहो वेदर रोड पनि चिप्लो छ ठिक छ मजा आउँछ यस्तो वेदरमा चलाउनलाई चिसो नि भएको छैन गरिनी भएको छैन रमाइलो हुन्छ यसले अति छिटो फाल्यो यार तैट भएर बिल्ला भयो त हाततेरिको छ्या लुकेट यार कस्तो साइको रहेछ यार किन मडगाड झिक्यो होला जान्ने भएर रिस्यो उठ्ने आएको पानी पनि लाग्यो अब चाहिँ हामी बनेपा पुग्छौँ एकछिन अब त्यतै बसिन्छ होला अनि फर्किन्छौँ हाइट गोप्रो निकाल्नुपर्छ अब नत्र
बिग्रिन्छ कसरी खाल्डोमा छिरेर पछाडि यता त ग्रिनेरी नै ग्रिनेरी छ नि अनि त्यहाँ अगाडि गएपछि फेरि बजार आउँछ होइन यता हेर्दा नि रुख यता हेर्दा घरहरू आयो अगाडि पुरै डाँडै डाँडा छ क्या अनि यो डाँडा कटेपछि अनि दोलखाहरू आउँछ झन् रमाइलो चिसो चिसो पो बढ्यो त झन् कर्नर हान्न त मिल्दैन त्यही भएर अब हामी चाहिँ नालाभित्र छिर्यौँ नाला हो क्या चोकको नाम अनि नालाको भित्र छिर्यौँ होइन अनि त्यसपछि यहाँ चाहिँ पानी सानी केही परेर रहन्छ हाइट यहाँको बाटो पहिला कस्तो अफरोड थियो अनि अहिले भने चाहिँ म ठुलो मम्मीको जानु लाग्यो क्या मेरो निगाट त्यहीँनिर छ नि त अनि त्यही लिनलाई धेरै निडा हानिन्छ आजकल त्यही भएर एफजेड रहेछ हट ओइ ओइ ठोक्यो एफजेड कडा बनाएर राख्छ रहेछ अहिले टेलसेल केही रहन्छ हाइट ल ठिक छ स्टोन बाइक जस्तो भएछ यो त ठ्याक्क चल्छ अनि होला नचलाम के छ यसको नामै के हो थाहा छैन भने हाइट ठ्याक्क हाम्रो दोलखामा यस्तो छ ओइ रमाइलो हुन्छ नाम चाहिँ के हो थाहा छैन भने ओहो हाते दिन्छले ठ्याक्कै सेम छ यहाँबाट म भ्यू देखाउँछ होइन यहाँ अनिसे छ खै यहाँ छ है अनि त्यही हो अब चाहिँ हामी एकछिन यहाँ बस्छौँ एकैछिन मात्र रेस्ट अनि जान्छौँ यहाँबाट हेर्नु सक्नुहुन्छ भ्यू यस्तो हो नि त भनेको ग्रिनेरी त हेर्नु त यहाँदेखि पुरै 360 नै घुमाउँछु म त्यहाँ अहिले अस्ति रहेछ काम यस्तो हो नि त यता चाहिँ पुरै के अरे बजार एरिया जस्तै भइसक्यो क्या पहिला घरहरू नै थिएन अनि यो खतरा 360 आकाशमा त्यस्तै बवाल छ क्या अहिले त झन् त्यही माथि होइन गोप्रोको क्वालिटी यस्तो बवाल लाग्छ नि मलाई हाइट अनिसलाई कस्तो लागिरहेको यहाँ र ठिक छ त्यो यस्तो हिलै हिलो लगाइदिएर एफजेडले यहाँ भने चाहिँ जस्ट फ्रेस हुनलाई मजा आउँछ ठुलो मम्मीहरू चाहिँ कोही होइसन रहेछ नभए भेटेर जानुहुन्थ्यो अब पछि आउँदा अहिले चाहिँ हतारै छ हतार त छैन जस जानुपर्छ घर अनिस पनि छ अनि त्यही हो पछि अब एक्सप्लोर जानुपर्छ के अरे एक्सप्लोर गर्नु जानुपर्छ यतातिर यता पछाडिपट्टि चाहिँ एक्सप्लोर भइसक्यो पुरै ओइ चम खोइ हान्दैन त लकी होइन यसको नाम अर्कै के हो यता त कस्तो यल्लो ओरेन्ज टाइपको रहेछ यो हो नि त अद्यो हाइट हेर्नु न पुरै दामी देखिरह नि अहिले चाहिँ मैले डिफ्रेन्ट सेटिङमा खिचेर रहेछु हल्का त्यो कारणले गर्दा चाहिँ क्वालिटीमा हल्का डिफ्रेन्स परे हुनसक्छ तर त्यस्तो साह्रो फरक त परेन होला अहिले चाहिँ 5:30 जति हुन लाग्यो एन्ड वी आर रिटर्निङ मैले यो प्याड पनि लगाएँ अहिले मैले ल्याएको भने चाहिँ यो प्याड खुट्टाको लागि घुँडाको लागि मेनली लेट्स गो के भयो यहाँ फेरि कत्रो ठुलो जाम हौ ओए के भयो खै हुल छ त डराइ हाने क्या गोल्चलाई के हो ग्याङ फाइट पऱ्यो क्या हाइट के हो थाहा नै भएन आई डोन्ट नो वाट्स गोइङ अन के भयो र क्रासै भयो होला सायद ल जाउँ झमेलामा पर्नु हुन धेरै फाइट पऱ्यो हो क्रास भयो होइन सानो अगाडिको भ्यू हेर्न ओए ल अगाडि के त्यो अगाडि गएपछि देखिन्छ है त हाइट लेफ्ट साइडतिर हेर्नु न ल ठ्याक्कै घाम ढल्क्यो सनसेट हुने बेला आयो हामी चाहिँ झोलुङ्गे पिरको नजिक आएर छ ओए मान्छे नै मान्छे हो त हाइट
रमाइलो भ्यू देखिन्छ जस्तो छ। हामी चाहिँ त्यहाँ शिवजी भएको ठाउँसम्म गएर फर्किन्छौँ किनभने अहिलेसम्म गएको छैन नि त। यहाँबाट हो कति लाग्छ 30 ए माथि कति लाग्छ टिकटको फ्री हो हजुर ए अलि जाने हो हामी चाहिँ मासतिर आइसकेका छौँ अनि यहीँनिरबाट चाहिँ सुरु हुन्छ अनि सिधै त्यहाँ महादेव छन् नि त्यहाँसम्म पुगेर जाने हो लाइफमा फर्स्ट टाइम गइरहेको छु पहिला पहिला जहिले यही बाटो हिँडेर हुन्थ्यो तर जहिले मुनिबाट क्या ट्याक्क रोड मुनिपट्टि छ नि त त्यही मुनिबाट हिँड्दै जहाँ गइन्थ्यो दोलखा जाँदा पनि जहिले ढोग्यो हिँड्यो अनि आज चाहिँ ल चढ्दिउँ न त भनेर हेर्न चढ्ने रे होइन त पुल चाहिँ हल्ली राख मान्छेहरू नै छैन त्यहाँनिर छ मान्छेहरू त्यही हो यो ओइ हेलमेट समात्दैन बरु हाइट रमाइलो हुन्छ जस झोलुङ्गे पुलमा त्यहाँ बिचमा गएर छ होइन त्यहाँनिर गएर उफ्रिनुपर्छ पहिला पहिला क्या म त्यो उता सेरा भन्ने ठाउँ थियो क्या उता दोलखामा अनि त्यहाँ गएर टक्क लाएर दिजु डराउने पुरा झोलुङ्गे पुल चढ्ने डराउने म र बुल्लुक उफ्रेर बस्थेँ क्या एक बेला चाहिँ त्यस्तो थियो अहिले चाहिँ अब अलिकति डर लाग्न थाल्यो पहिला भन्दा नि पहिला त बच्चै थियो रमाइलो नि ठ्याक्कै हेर्नु न यहाँ रोड ठ्याक्कै देखिन्छ अझ म त्यहाँ बिचमा पुगेपछि देखाउँछु अब यहाँ पार्किङको नि पैसा लिने रहेछ जे होस् सेफ भयो पुगिहाल्यो नि त कतिचोटि आइस यहाँ एकचोटि फर्स्ट टाइम हो अब मेरो पनि फर्स्ट टाइम हो यहाँ अगाडि चाहिँ मान्छेहरू रहेछ तर हल्का लाज लाग्छ होला त्यही नि बनाउँदै हिँड्ने हो किनभने अब भर्खर भएपछि अब लजाउनु हुन्न क्या ठिकै छ यति क्यामेरा बोक्दै हिँड्नुपर्छ के बोल्ने चाहिँ थाहा छैन आफ्टर लङ टाइम फेस टाइम भइरह मतलब फेसियल भ्लग अनि ठ्याक्क रोडमाथि आइपुग्नु लाग्यो एउटा गाउँ जाँदाखेरि चाहिँ जहिले पुल देखिरहेको त्यही म त जहिले ढोक्दै हिँड्थ्यो सो हल्का आधा पुल जति चाहिँ आइसक्यो हामी अझ आधा बाँकी छ एकछिन है हाइट काठमाडौँ पुरै देखिँदो रहेछ हेर्नु काठमाडौँ हेर्नु थियो त्यही त भने यो भयो ऊ त्यहाँ अनि त्यो काठमाडौँ चिरिगयो नि वेदर चाहिँ अलिक क्लियर छैन के वेदर अलिक राम्रो भएको भए हाइट ठ्याक्कै बिचमा छ भने गोप्रो खस्दियो भने त म त के गर्ने होला त हाइट हात्तेरिका हेर्नु न मुनि त्यो गाडी हिँडेर आऊ हावा चल्ला त्यो कारणले गर्दा चाहिँ भोइस राम्रो आएको छैन त्यही नि डोन्ट माइन्ड त्यही हो ठ्याक्क आइपुग्नु लाग्यो त्यहाँनिर देखिरह वेदर नि बवालै छ हौ हाइट हेर्नु न डर पो लाग्नु लाग्यो ओइ हल्लिरहेको छ भने नहोला न ठिक छ हाइट कति मान्छेहरूलाई डर लाग्छ नि त बवाल ओइ धेरै हल्ले यार पुल त्यही जाउँ म चाहिँ एक पुलै छ मान्छेहरू एक्सक्युज मी ठिक छ रेटिङ बसिरहनु भएको रहेछ त्यही भएर खिच्नुहुन्न नि त प्राइभेसी मेन्टेन गर्नु पऱ्यो यो पुलमा चाहिँ धेरै कपल्सहरू हुने रहेछ होइन त्यही कारणले गर्दा चाहिँ मुख छोपिरहेको थियो कि मान्छेहरू त्यही भएर मैले नदेखाएको काटकुट पारेर हालिदिन्छु म है यहाँ पनि ठुलो रहर थियो कहाँबाट आउने नै थाहा थिएन क्या हाम्रो पनि फेरि भ्लग गर्ने ठुलो चाहना थियो के गर्नु मेरो क्यामेरै गयो अर्को नजिक आइसक्यो हामी चाहिँ कतै नजिक आइसक्यो अब हेर्नुहुन्छ ठ्याक्क ल यहाँनिर छन् अझै हिँड्नुपर्ने रहेछ क्या हामी त हिँड्नै पर्दैन भनेर आएको झोलुङ्गे पुल कट्ने बित्तिकै आउँछ कि जस्तो लाग्थ्यो तर ठिकै छ तर आइसिएम माथि नै पुग्नुपर्छ बिचबाट फर्किनुहुन्न किनभने जाने भन्छ क्या हाइट यति हिँड्यो कुरै छोडिदिउँ क्या तर बाइकै आउनु रहेछ बिचसम्म हामी चाहिँ मुन्नै छोडेर आयो सो यो नियर टु इट जाउँ अब चाहिँ नजिकै भयो फाइनली हाइट सही छ कत्रो ठुलो रहेछ नि त
मत सोचा नहीं दो बार इन शहरों की गिरफ्त से भगा मैं एक गहरी सांस लेके सब भूला भाई जादू सा है कुछ हवा में झंझट से दूर हूँ सो हामी चाहिँ अहिले फर्किरहेको त्यहाँबाट अनि ठ्याक्क 6 बजी चाहिँ बन्द हुने रहेछ क्या त्यो अनि ठ्याक्क टाइममा पुगेछौँ हामी गयो एकछिन डुल्यो एक्सप्लोर हान्यो ओ के हो यो कालो भैँचर लाग्यो केही देखिँदैन भने अँध्यारो अँध्यारो नि भइसक्यो दिदीलाई पिक गर्न जान्थेँ 6:30मा अब भ्याइँदैन जस्तो छ आज त तर मैले सोचेँ भन्दा यति नै धेरै ठुलो रहेछ क्या त्यो शिवजीको मूर्ति अति ठुलो हामी त के अरे कमिला मात्र देखिरहने त्यो अगाडि त कति दिन लगाएर कति महिना वर्ष लगाएर बनायो होला यार त दामी बनाएको तर ओइ कहाँ आउँछ यार केटा रेस आउँदै गइरहेछन् अर्को नि आयो नेपालको चल्दो बल्दो रेसरहरू हामी चाहिँ यो भक्तपुरभित्र छिरिसक्यो अनि रोड चाहिँ खाली खाली रहेछ 6:30मै अँध्यारो अँध्यारो नि चाँडै चाँडै हुन लाग्यो नि त आजकल त अनि त्यही हो भाइजर लाएर त कुदाउन खासै सकिँदैन के आउँछ अगाडि नै देखिँदैन क्या सो आजको लागि यति नै गाइज होप यु इन्जोय द भिडियो सी यु नेक्स्ट व्लग बाई बाई टाटा सी यु पिस आउट